नमस्कार, स्वागत है यहाँ लाई वीडियो में। आज हम ये वीडियो में सेंट्रल मोमेंट लाई कैलकुलेट करना इंडिविजुअल सीरीज में कस्तो फर्मुला यूज करने भन्ने विषय में चर्चा करने छौं। र सेंट्रल मोमेंट लाई मोमेंट अबाउट मीन पनि भन्ने गर्छौं हामी। र इंडिविजुअल सीरीज में सेंट्रल मोमेंट अथवा मोमेंट अबाउट मीन कैलकुलेट करना कुन फर्मुला यूज करने त्यसको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडि मोमेन्टको कन्सेप्ट बुझिसकेका छौँ र यसको उद्देश्य, यसलाई मोमेन्टलाई पढ्नुको उद्देश्य पनि बुझिसकेका छौँ। र मोमेन्ट हामीले पढ्नुपर्ने आवश्यकता किन छ त भन्दा, यसले स्क्युनेस र कुटोसिसलाई पत्ता लगाउन हेल्प गर्छ। त्यही भएर हामीले यो क्यालकुलेसनलाई जान्नुपर्छ र फर्मुला जान्नुपर्छ, विशेष मोमेन्टलाई क्यालकुलेट गर्न स्क्युनेस र कुटोसिस निकाल्नको लागि। र आज हामी यो इन्डिभिजुअल सिरिजमा कस्तो फर्मुला युज गर्ने मोमेन्ट अबाउट मिन अथवा सेन्ट्रल मोमेन्टलाई निकाल्न त्यो कुरा सिक्छौँ। र यसरी एक्स वान, एक्स टू, एक्स एन, एनवटा अब्जर्भेसन हामीले दिँदाखेरि अर्थ सेन्ट्रल मोमेन्ट एबाउट मिन एक्स बारलाई हामी म्यू आरले डिनोट गर्छौँ, भनेको सेन्ट्रल मोमेन्टलाई अर्थ सेन्ट्रल मोमेन्ट दिँदाखेरि हामीले म्यू आरले रिप्रेजेन्ट गर्छौँ। र त्यो निकाल्न हामी म्यू आर इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एक्स माइनस एक्स बारको पावर आर, यो फर्मुला युज गर्छौँ। र आर भनेको यसमा 1, 2, 3, 4 यसरी भ्यालु राख्छौँ। र यो फर्मुलामा आरको भ्यालु 1 राख्दा म्यु 1 इज इक्वल्स टू 1 बाई एन समेसन एक्स माइनस एक्स बार, र यसको भ्यालु 0 हुन्छ। र यो हाम्रो फर्स्ट सेन्ट्रल मोमेन्ट हो। र यसको भ्यालु किन 0 भन्दा हुन्छ भन्दाखेरि, यो जुन भ्यालु छ यसको भ्यालु 0 हुन्छ, यो हामीले अर्थमेटिक मिनको प्रोपर्टीमा जानिसकेका छौँ। सम अफ द डेभिएसन फ्रम दायर मिन इज अलवेज 0, यो कुरा हामीले अर्थमेटिक मिनको प्रोपर्टीमा सिकेका छौँ। र त्यही कन्सेप्टबाट यसरी म्यु वानको भ्यालु 0 हुन्छ, जुन चाहिँ हाम्रो फर्स्ट सेन्ट्रल मोमेन्ट हो। र आर बराबर 2 राख्दाखेरि म्यु 2 इज इक्वल्स टू 1 बाई एन समेसन एक्स माइनस एक्स बारको स्क्वायर, र यसलाई सिग्मा स्क्वायर अथवा भेरियन्स पनि भनिन्छ। यो हाम्रो सेकेन्ड सेन्ट्रल मोमेन्ट हो। र त्यसै गरी आरको भ्यालु 3 राख्ने हो भने यो फर्मुलामा हामीले म्यु 3 इज इक्वल्स टू 1 बाई एन समेसन एक्स माइनस एक्स बारको पावर 3 इज इक्वल्स टू, यो भनेको थर्ड सेन्ट्रल मोमेन्ट हो। र हामीले यो आरको ठाउँमा भ्यालु 1, 2, 3, 4 यसरी राख्दै गइरहेछौँ। र त्यसै गरी आरको ठाउँमा 4 राख्दाखेरि म्यु 4 इज इक्वल्स टू 1 बाई एन इन्टु समेसन एक्स माइनस एक्स बारको पावर 4, र यो भनेको फोर्थ सेन्ट्रल मोमेन्ट हो। र एक्स बार हाम्रो मिन हो। र एक्स बार इन्डिभिजुअल सिरिजमा निकाल्न समेसन एक्स डिभाइड बाई एन यो फर्मुला हामी युज गर्छौँ, यो पनि हामीले सम्झाउनु पर्नेछ र निकाल्न पर्छ मिन जहिले पनि। यसरी फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सेन्ट्रल मोमेन्ट निकाल्नलाई हामीलाई मिन चाहिन्छ सुरुमा, र यो फर्मुला यसरी युज गर्छौँ र हामीले सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्छौँ। र यसमा म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 जुन हामीले माथि चर्चा गऱ्यौँ त्यो भनेको फर्स्ट 4 सेन्ट्रल मोमेन्ट भनेर भन्छौँ यसलाई। फर्स्ट 4 सेन्ट्रल मोमेन्ट म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 यसलाई फर्स्ट 4 सेन्ट्रल मोमेन्ट, यो तपाईँहरूले यो टर्मिनोलोजी सम्झिनुपर्ने हुन्छ। र तपाईँहरूलाई इक्जाममा फाइन्ड द फर्स्ट 4 सेन्ट्रल मोमेन्ट भनेर सोध्यो भने त्यति बेला तपाईँहरूले म्यु 1, म्यु 2, म्यु 3, म्यु 4लाई निकाल्ने हो भनेर सम्झिनुपर्ने हुन्छ। र यो नै इन्डिभिजुअल सिरिजमा सेन्ट्रल मोमेन्टलाई निकाल्ने फर्मुला हो यो हामीले दिएको। र यसमा 1, 2, 3, 4 को भ्यालु हाल्दाखेरि हामीले फर्स्ट 4 सेन्ट्रल मोमेन्ट
लाई पाउँछौं। एकदमै सजिलो छ यो फर्मुला समझिन। हामीले यो फर्मुला यसलाई अर्थ सेन्ट्रल मोमेन्ट समझेर आर को भ्यालु 1, 2, 3, 4 राख्ने भनेर समझिनु पर्छ। र मैले योभन्दा अघि नै कुरा गरिसकेँ, हामीलाई मोमेन्ट किन पढ्नु पऱ्यो भन्दाखेरि हामीले स्क्यूनेस र कुर्टोसिस मोमेन्टको हेल्पबाट पत्ता लगाउन सक्छौँ। र मोमेन्टले डिस्ट्रिब्युसनको नेचर कस्तो छ, सिमेट्रिकल छ कि छैन, त्यसलाई पनि पत्ता लगाउन हेल्प गर्ने हुनाले हामीले यो मोमेन्टलाई पढ्छौँ। र सेन्ट्रल मोमेन्ट निकालिसकेपछि हामीले कुर्टोसिस र स्क्यूनेस क्यालकुलेट गर्न सक्छौँ। र सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ इन्डिभिजुअल सिरिजमा, यो हामीले जान्नै पर्ने हुन्छ। र यसरी यो फर्मुलामा 1, 2, 3, 4 यो भेल्यु हाल्दाखेरि म्यु 1 जहिले पनि 0 हुन्छ र म्यु 2 ले जहिले पनि भेरियन्स दिन्छ, यो सम्झिनुपर्छ। र म्यु 3 ले थर्ड सेन्ट्रल मोमेन्ट र म्यु 4 ले फोर्थ सेन्ट्रल मोमेन्ट दिन्छ, यो कुरा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र एक्स बार भनेको समेसन एक्स डिभाइड बाई एन इन्डिभिजुअल सिरिजको लागि मेन हामी यसरी क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ यो फर्मुला सम्झन। यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यसकै आधारमा, यही फर्मुलाकै आधारमा हामीले सेन्ट्रल मोमेन्टलाई इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ, यो भिडियो हेर्नुहोला, यसलाई दिमागमा राख्नुहोला यो फर्मुला। र त्यसै गरी फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सेन्ट्रल मोमेन्टलाई कसरी निकाल्ने भन्ने कुरालाई एकदम सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।